झुक्क्याउन टाइपले। अब एनबीसी यो एनबीसी कोड 202 र 205 छ है। यो तपाईहरुले नेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। एकचोटी सर हेर्नु होला, त्यहाँ चाहिँ कति मिनिमम पनि कति चाहिँ क्राइटेरिया हुन्छ भने चाहिँ दिएको हुन्छ है। वलको मिनिमम थिकनेस कति हो? के वल त ब्रिक वल कि स्टोन मेसनरी? वलको मिनिमम थिकनेस भनेको चाहिँ यदि ब्रिक वल हो भने चाहिँ ब्रिक वलको मिनिमम थिकनेस भने कति हुन्छ त हाम्रो नेपालको केसमा 115 mm। अनि स्टोन मेसनरी वल छ भने कति त 350 mm चाहिँ मिनिमम थिकनेस हुन्छ है। ब्रिक वल बनाउनु मिनिमम थिकनेस भयो भने के त width of wall footing according to thumbs rule। क्वेशन छ है एउटा, त्यो क्वेशनबाटै गरौँ है त। यो क्वेशन मेसेज गर्नु होला त। width of wall footing वाला अप्सन के छ? 2t+ वाला के अप्सन छ? width of wall footing according to thumbs rule है, सोधिहाल्नु भयो। 115 है। 115 सिंगल 1 ब्रिक वल भयो भने, हाफ ब्रिक वल भयो भने कति हुन्छ त? 115 हुन्छ नि हैन? ल ठीक छ, एउटा एमसीक्यू क्वेशन सोध्नु भएको छ यहाँ साथीले। width of wall footing MCQ है। width of wall footing according to thumbs rule is is 2t t plus 300 2t plus 300 d मा 2t plus 150 यो अप्सन छ है। जहाँ चाहिँ t भनेको चाहिँ के त? t भनेको चाहिँ थिकनेस अफ वाल भने है। थिकनेस अफ वाल यो हेर्नु त, यसको आन्सर सी 2t plus 300 है। यो क्वेशनले भन्नु खोजेको चाहिँ के हो भने यदि t चाहिँ थिकनेस अफ वाल हो भने वाल फुटिङको चाहिँ के त विड्थ कति हुनुपर्छ भन्नु खोजे। वाल फुटिङ भनेको जस्तै म सेक्सन बनाएको थिएँ नि हिजो, स्टेप गरेर यसरी स्टेप गरेर यसलाई नै वाल फुटिङ त भन्छ नि हैन? ल यो चाहिँ यो तल ग्राउन्ड लेभल भयो, अनि यसको चाहिँ थिकनेस t भनेर दिएको छ के। अब यहाँ चाहिँ कङ्क्रिटिङ गरे हुन्छ, सोलिङ गरे हुन्छ हैन? यसरी यस्तो भयो भने चाहिँ यो माथिको वालको थिकनेस चाहिँ t छ भने थम्ब रुलले के भन्छ त? यो तलको विड्थ अफ वाल फुटिङ भनेको यो तलको फुटिङको वाल थिकनेस 2t plus 300 हुनुपर्छ भन्छ के। यो बुझ्नु पर्यो तपाईहरुले। के त आजको लागि भयो, बजार जानु छ। यो भन्दा पनि थम्ब रुलले चाहिँ के भन्छ? t थिकनेस भयो भने चाहिँ के त 2t plus 300 mm मा हुन्छ है। mm मा थिकनेस अफ वाल पनि mm मा, 2t plus 300 पनि mm मै हुन्छ है। यो चाहिँ सबै mm मा हुन्छ, युनिट mm मै भइरा हुन्छ। यस्तो क्वेशन सोधिरा हुन्छ है। अब अर्को वालहरुको पछि आउँछ है। अर्को क्वेशन तपाईहरुलाई फाउन्डेसनहरु सम्बन्धी नै क्वेशन गरौँ न है। यो भनेको 2t plus 300 हुन्छ, माथि थिकनेस अफ वाल चाहिँ t भन्यो भने। अब एनबीसी 202 ले चाहिँ एउटा है डिजाइन अफ सिम्पल एनबीसी 202 provides mandatory rule of thumb a design of simple brick and stone masonry foundation में है। mandatory rule of thumb
Mandatory rule of thumb for load bearing masonry buildings. Load bearing masonry buildings. Load bearing masonry buildings हरुलाई चाहिँ के त यसले चाहिँ के भन्छ त द फुटिङ फर ए कोडले भनेको कुरा हो है द फुटिङ फर brick masonry footing for brick masonry footing for brick masonry on cement mortar for single story building shall be 230 mm by 540 mm by 900 mm stepped over PCC and flat brick soling for a depth of 800 mm. Depth of 800 mm. And for multi-story building, it shall consist of 350 mm by 480 mm by 600 mm stepped over PCC and brick soling for a depth of 900 mm. यो भयो है यो चाहिँ एनबीसी कोडले मिनिमम क्राइटेरिया दिएको छ भने म्याक्सिमम मिनिमम डेप्थ अफ फाउन्डेसन एउटा क्वेशन है यो सकिसकेपछि मिनिमम डेप्थ अफ फाउन्डेसन अन क्ले सोइल कस्तो खाले सोइलमा छ भन्ने कुराले डिटरमाइन गरिरा हुन्छ मिनिमम डेप्थ अफ फाउन्डेसन भनेर सोधिहाल्नु भयो अब यो एनबीसी कोडले चाहिँ के त फुटिङ फर ब्रिक मेसनरी एन्ड सिमेन्ट मोर्टार फर सिंगल स्टोरी भनेको चाहिँ यो स्टेपिङ भनेको यो कुरा याद गर्नु पर्यो तपाईहरुले 230 बाइ 540 बाइ 900 यो भनेको चाहिँ यसरी वल छ भने यसरी वल चाहिँ यो 230 mm थिकनेस को वल छ माथि चाहिँ अनि यो वल चाहिँ यसरी स्टेप भएर 540 भयो यो 540 अनि 900 यसरी चाहिँ फुटिङ प्रोवाइड गरेको छ भन्नु खोजे हो के चाहिँ फ्ल्याट ब्रिक सोलिङ भयो यो पीसीसी 1 2 4 भयो हैन यहाँ चाहिँ यो भएपछि चाहिँ यो चाहिँ 900 हुन्छ यो चाहिँ 900 अनि सिंगल स्टोरीको लागि डेप्थ कति रे त मिनिमम पनि 800 mm हुनु पर्यो 800 हुनु पर्यो अनि 540 भनेको 230 भने माथिको भयो 540 भने यो 540 mm तलको भनेको
900 mm यसरी स्टेपिङ गरे हुन्छ अनि प्लस के त स्टेपिङ गरेर चाहिँ यो 60 यो 60 यो 75 यो 200 सरी फ्ल्याट ब्रिक सोलिङ चाहिँ 60 यो 75 यो 240 240 अनि बाँकी 185 भनेको चाहिँ यो थिकनेस टोटल जोड्दाखेरि चाहिँ 800 हुनु पर्यो स्टेपिङ भनेको 230 बाइ 540 बाइ 900 हुनु पर्यो भनेको है ब्रिक साइज विथ मोटार भन्यो भने चाहिँ है ब्रिक साइज विथ मोटार भन्यो भने चाहिँ 240 बाइ 115 बाइ 57 है विदाउट मोटार भने चाहिँ स्ट्यान्डर्ड ब्रिक साइज भन्यो भने चाहिँ 230 बाइ 115 बाइ 57 लाउँदा हुन्छ है अब एउटा क्वेशन डेप्थ अफ फाउन्डेसन सोधिहाल्नु भयो यो चाहिँ कोडमा पनि हेर्न सक्नुहुन्छ नेटमा डाउनलोड गरेर नत्र मलाई WhatsAppमा चाहिँ कोड पठाइदिनु सर भनेर मेसेज गर्नु होला म कोड यो NBC 202 र 205 पठाइदिन्छु है 9843917679 मा चाहिँ मलाई कोड पठाइदिनु भन्नुहोस् कोड चाहिँ म त्यहाँ एभाइलेबल गरिदिन्छु है क्वेशन चाहिँ के छ त द मिनिमम डेप्थ अफ फाउन्डेसन अन क्ले सोइल depth of foundation on clay soil is 60 centimeter, B 90 centimeter, C 120 centimeter, D 150 centimeter. यो भयो अर्को चाहिँ एउटा क्वेशन द मिनिमम डेप्थ अफ बिल्डिङ फाउन्डेसन depth of building foundation on A मा sandy soil 80 to 100 centimeter, B मा clay soil 92 कति त 160 centimeter, C मा rocky soil 5 to 50 centimeter, D all of the above. दुईटा क्वेशन हेर्नु त द मिनिमम डेप्थ अफ फाउन्डेसन अन क्ले सोइल भन्यो भने कति हुन्छ त ए र डी भन्नुभएको छ ठिक छ है मिनिमम डेप्थ अफ फाउन्डेसन अन क्ले सोइल भन्यो भने चाहिँ 90 सेन्टिमिटर लाउने हाम्रो के त मिनिमम डेप्थ अन क्ले सोइलमा चाहिँ बी अनि यो चाहिँ डी है अल अफ दी एबोभ के त क्ले सोइलमा चाहिँ 90 देखि 160 स्यान्डीमा चाहिँ 80 देखि 100 अनि रकी सोइल छ भने चाहिँ 5 to 50 सेन्टिमिटर हुन्छ है के त मिनिमम डेप्थ अफ फाउन्डेसन भनेर ल है आजलाई यति नै है थ्यांक यू क्लास भोलि चाहिँ हामी वल्सहरु पढ्छौं है वलहरु अनि टाइप्स अफ वल्सहरु चाहिँ त्यहाँ पढिरा हुन्छ लोड बेयरिङ वल नन लोड बेयरिङ वलहरु ब्रिकको साइज विथ मोटार भन्यो भने चाहिँ 240 मा लाउनु विदाउट मोटार भन्यो भने चाहिँ के त स्ट्यान्डर्ड ब्रिक साइज भने 230 बाइ 115 बाइ 57 नै लाउनु है ग्याप हुँदैन है ग्याप हुँदैन साइज अफ फुटिङ 5 फिट बाइ 5 फिट जेनरली हामीले आइसोलेटेड फुटिङ युज गर्छौं भने के त 1.5 मिटर बाइ 1.5 मिटर साइज अफ फुटिङ युज हुन्छ है ल थ्यांक यू है थ्यांक यू क्लास ल मैले एन्ड गरे आजलाई
Recording stopped.